न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि। नमस्कार, तपाई न्यूज इनसाइट हेर्दै हुनुहुन्छ। म एलिसा अर्याल। हरेक दिन हामी यो समयमा एउटा खास विषयको चिरफार गर्छौं। तपाई हाम्रो सरकारको विषय, बेथिति र भ्रष्टाचार विरुद्धको खबरदारीलाई हामी प्राथमिकतामा राख्छौं। आज पनि हामी त्यस्तै एउटा विषय लिएर उपस्थित भएका छौं। परीक्षालाई व्यावहारिक बनाउने भन्दै सरकारले प्रयोगात्मक परीक्षा ट्रायल लिँदा प्राविधिक प्यारामिटरलाई निश्चित अङ्कभार दिएर पूर्णाङ्कमा 70% अङ्क ल्याई लाइसेन्स पाउने नयाँ निर्देशिका लागू गरेको छ। आज हामी यातायात व्यवस्था विभागले लागू गरेको ट्रायलमा 70 अङ्क ल्याई उत्तीर्ण हुने व्यवस्थामा केन्द्रित रहनेछौँ। सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन निर्देशिका 2077 लाई संशोधन गर्दै नयाँ मापदण्ड जारी भएको झण्डै 3 वर्ष बितिसकेको छ। सो निर्देशिकामा सवारी चालक अनुमति पत्र अर्थात् ड्राइभिङ लाइसेन्स प्राप्त गर्न प्रयोगात्मक परीक्षामा नयाँ मापदण्डको व्यवस्था गरिएको छ। परिवर्तित व्यवस्था अनुसार प्रयोगात्मक परीक्षा अर्थात् ट्रायलमा 70 अङ्क ल्याए उत्तीर्ण हुने प्रावधान राखिएको छ। कारण स्पष्ट नभएको भन्दै लामो समयसम्म कार्यान्वयनमा अलमल भइरहेको नयाँ मापदण्ड अहिले आएर लागू गरिएको छ। दुई 2077 चैतमा जारी सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन निर्देशिका 2077 अनुसार वर्ग क अन्तर्गत पर्ने मोटरसाइकल, स्कुटर, मोपेड र वर्ग ख अन्तर्गतको कार, जीप तथा डेलिभरी भ्यानका हकमा नयाँ व्यवस्था सहितको निर्देशिका स्वीकृत गरिएको थियो। तर निर्देशिका जारी भएको लामो समयसम्म पनि स्पष्ट कानुनको अभाव भएको भन्दै लागू हुन सकेको थिएन। विभागले 2078 जेठदेखि नै निर्देशिकामा भएको व्यवस्था कार्यान्वयन गर्ने बताएको भए पनि कार्यान्वयनमा ढिलाइ हुँदै आएको थियो। सो व्यवस्था अन्य प्रदेशमा पहिले नै लागू भइसकेको भए पनि बागमती प्रदेशमा भने कार्यान्वयन हुन सकेको थिएन। संघीय सरकारले कानुन बनाएर दिएको भए पनि सबै प्रदेशमा एकैपटक कार्यान्वयनमा आउन नसकेपछि उक्त व्यवस्थालाई लिएर आलोचना समेत हुँदै आएको थियो। तर कार्यान्वयनमा अलमल गरिरहेको बागमती प्रदेशले पनि केही दिन अघि मात्र उक्त व्यवस्था लागू गरेको छ। नयाँ प्रावधानमा कस्तो व्यवस्था छ? निर्देशिकामा वर्ग क ए मोटरसाइकल, स्कुटर, मोपेड र वर्ग ख बी कार, जीप, डेलिभरी भ्यानको लाइसेन्स लिन केही सहज बनाइदिएको छ। निर्देशिकाको दफा 5 को व्यवस्था अनुसार लिखित परीक्षामा सवारी तथा यातायात व्यवस्था सम्बन्धी कानुनी प्रावधान, ट्राफिक नियम पालना तथा सवारी साधनको प्राविधिक पक्ष सम्बन्धी सामान्य व्यावहारिक ज्ञानका विषय समेटी 100 पूर्णाङ्कको प्रश्न सोधिनेछ। यसमा 4-4 अङ्कका 25 वटा वस्तुगत उत्तर दिने प्रश्न हुन्छन्। लिखित परीक्षाको अवधि 30 मिनेटको राखिएको छ। सम्बन्धित कार्यालयको विद्युतीय माध्यमबाट समेत लिखित परीक्षा सञ्चालन गर्न सक्ने व्यवस्था गरिएको छ। निर्देशिकामा भएको व्यवस्था अनुसार परीक्षार्थीले ट्रायलमा 70 अङ्क ल्याए लाइसेन्स प्राप्त गर्न सक्नेछन्। अहिलेको व्यवस्थामा चाहिँ अब 7 वटा स्टेपहरू छ। पहिलोमा घुमाउरो 8, घुमाउरो 8मा चाहिँ पहिलो पटक अङ्क दिइरहेको छ, यसमा 5 कट्ने र दोस्रो पटकमा 5 कट्ने गरेर जम्मा 10 अङ्क कट्ने छ हैन। त्यो 10 अङ्क घटे पनि उनीहरू अगाडि जान पाउँछन्। र 2 पटक भन्दा बढी अङ्क दिइरहेको छ भने फेल हुने भयो। सवारीको टायर अङ्कित रेखा भन्दा बाहिर गएकोमा फेल हुने भयो। ठिक दिशाबाट वा ठिक तरिकाबाट 8 आकार नबनाए पनि फेल हुने भयो। अगाडि बढ्ने क्रममा सवारीलाई पछाडितिर सारे पनि फेल हुने भयो। यहाँ अलि प्रश्न तोकेको छ परीक्षा मूल्याङ्कन प्रकारको परीक्षाको मूल्याङ्कन फारममा। यो चाहिँ ऐनमै छ, अनुसूची 8 मा त्यही अनुसार अहिले चलेको छ। नम्बर घट्ने चाहिँ घुमाउरो 8 मा 2टा भनिहालेँ मैले हैन। पहिलो पटक अङ्कित रेखा छुँदा 5, दोस्रो पटक छुँदा 5। अनि उबर खाबडमा त स्पिड ब्रेकरमा एक पटकसम्म सवारीको स्टार्ट बन्द भएमा 5। यो टर्नमा टर्निङ इन्डिकेटर लाइट नबालेमा 10, ट्राफिक सङ्केतको पालना नगरेमा 15। अनि ग्यारेजमा चाहिँ सवारीलाई पछाडि गुडाउने क्रममा अगाडि सारेमा 10 अङ्क घट्छ। परीक्षार्थीको सङ्ख्या चाहिँ अब खासै अहिले वृद्धि चाहिँ उस्तै हो हैन। तर उत्तीर्ण हुनेको सङ्ख्यामा चाहिँ केही पर्सेन्ट त वृद्धि भएको जस्तो देखिन्छ।
केही अलिकति सिकेर पनि 10-12 दिन अलिकति प्र्याक्टिस गरेर पनि अब यो 70% मात्रै पास गर्न सकिन्छ कि भन्ने आशाले अब यो ट्रायलमा चाहिँ धेरैजना आएको चाहिँ देखिन्छ। कम प्र्याक्टिस गरेर पनि यसमा परीक्षामा आएको जस्तो देखिन्छ। हिजो मात्रै हाम्रो यहाँ त एकजना लेडी चाहिँ अलिकति उकालोबाट कटेर ओह्रालोमा रोकिने बेलामा चाहिँ एक्सिलेटर दबाई गरेर ठोकियो गाडी होइन भयो। अलि अब त्यो चाहिँ ठ्याक्कै यसै त भन्न सकिनँ, तर अलिकति हो कि थोरै प्र्याक्टिस गरेर पनि आएको हो कि जस्तो देखिन्छ। अब ठ्याक्कै ऐनमा भएको कुरालाई मैले यसरी भन्न त मिल्दैन होइन। जस्तो ऐनमा आउँछ हामी कर्मचारीले त्यस्तै कार्यान्वयन गर्ने हो, जे छ हामीले त्यही गरेका छौँ। अब यसको नतिजा चाहिँ केही समयपछि देखिन्छ होला होइन। यसबाट कस्तो प्रभाव पर्छ, यसको नतिजा कस्तो आउँछ भन्ने केही समय देखिन्छ होला, केही समयपछि देखिएला। तर ट्राफिक लाइटमा चाहिँ अब ट्राफिक लाइटमा उनीहरूले त्यो नहेरिकन जाँदाखेरि पनि नम्बर कट्ने व्यवस्था मात्रै छ क्या। यसमा चाहिँ ट्राफिक सङ्केतको पालना नगरेमा 15 कट्ने व्यवस्था छ होइन। त्यसले चाहिँ ट्राफिक लाइटमा रोक्नुपर्ने अवस्थामा नि गाडी जाँदाखेरि अलिकति अप्ठ्यारो पार्छ कि पछि जस्तो लाग्छ। प्रयोगात्मक परीक्षाका चरणहरू: घुमाउरो 8 परीक्षण, साँगुरो फलेक, घुम्ती परीक्षण, ट्राफिक सङ्केत परीक्षण, उबट खावट परीक्षण, उकालो परीक्षण र व्यवहारगत पक्षको समग्र परीक्षण। प्रयोगात्मक परीक्षा 100 पूर्णाङ्कको अङ्कभार यो हेर्नुहोस्। घुमाउरो 8 मा 20 अङ्क, साँगुरो फलेकमा 10 अङ्क, युटर्नमा 10 अङ्क, ट्राफिक सङ्केतमा 15 अङ्क, उबट खावटमा 15 अङ्क, उकालोमा 20 अङ्क, परीक्षार्थीको व्यवहारगत पक्षको समग्र मूल्याङ्कनमा 10 अङ्क। ट्रायल अङ्क घटाइने व्यवस्था यो हेर्नुहोस्। घुमाउरो 8 मा एक पटक अङ्कित रेखा छोएमा 5 अङ्क घट्नेछ, एक पटकसम्म खुट्टाले भुइँ टेकेमा थप 5 अङ्क घट्नेछ, युटर्नमा टर्निङ इन्डिकेटर लाइट नबालेमा 10 अङ्क घट्नेछ, ट्राफिक सङ्केत पालना नगर्दा 15 अङ्क घट्नेछ, उबट खावटमा एक पटकसम्म भुइँमा टेकेमा 5 अङ्क घट्नेछ, एक पटक सवारीको स्टार्ट बन्द भएमा 5 अङ्क घट्नेछ, सवारी चलाउनु अघि सवारीको ब्रेक, टायर र ऐनाहरूको सामान्य निरीक्षण नगरेमा 3 अङ्क घट्नेछ, हेलमेटको लक नलगाई सवारी चलाएमा 4 अङ्क घट्नेछ, अस्वाभाविक गतिमा सवारी चलाए 3 अङ्क घट्नेछ। ट्रायल फेल हुने अवस्था: एक पटक भन्दा बढी भुइँमा टेके अर्थात् स्टार्ट बन्द भएमा, एक पटक भन्दा बढी अङ्कित रेखा छोएमा वा खुट्टा भुइँमा टेकेमा, ठिक दिशाबाट ठिक तरिकाले 8 नबनाएमा, एक पटक भन्दा बढी सवारीको स्टार्ट बन्द भएमा, साँगुरो फलेकमा खुट्टाले भुइँ टेक्दा अर्थात् फलेकको लम्बाइ पार गर्नु अगाडि नै सवारी फलेक बाहिर निस्किएमा, उकालोमा तोकिएको रेखा नागी सवारी रोकेमा वा नरोकी अगाडि बढेमा वा रोकिएको अवस्थाबाट सवारीको पछाडिको टायर 6 इन्च भन्दा पछाडि सरेमा, उकालो सकेर ओह्रालो झर्ने क्रममा तोकिएको रेखा नागी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा ट्रायल फेलको व्यवस्था गरिएको छ। मापदण्ड लागू भएसँगै मोटरसाइकल, स्कुटर तथा मापेटका लागि कुल अङ्कभार 100 तोकिएको छ। त्यसमा 70 अङ्क प्राप्त गर्ने परीक्षार्थी अनुमति पत्रका लागि योग्य मानिनेछन्। प्रदेश सरकारले तयार पारेको निर्देशिका अनुसार मोटरसाइकल, स्कुटर र मापेट चालकका लागि घुमाउरो 8 को अङ्कभार 20 तोकिएको छ। ट्रायलका बेला हुने सामान्य त्रुटिमा पनि फेल गराउँदा लाइसेन्स वितरणमा ढिलाइ हुनुका साथै चालकहरूले अवैधानिक रूपमा लाइसेन्स निकाल्ने बढेको भन्दै नयाँ प्रावधान लागू गरिएको छ। तर त्यसको वैधानिकतामा भने प्रश्न उठेको छ। तपाईलाई न्युज इन्साइटमा पुनः जोड्नेछौँ। सवारी चालक अनुमति पत्र लाइसेन्सको प्रयोगात्मक परीक्षा पास हुन 70 अङ्क प्राप्त गरे पुग्ने सबै प्रदेशमा लागू भएको छ। तर उक्त व्यवस्था कार्यान्वयनमा आइसक्दा पनि यसलाई लिएर कतिपयले आलोचना समेत गरिरहेका छन्। सवारी चालक अनुमति पत्र प्राप्त गर्ने कुरा सडक सुरक्षासँग जोडिएको विषय भएको भन्दै आलोचकहरूले यसलाई थप कडाई गरिनुपर्ने बताइरहेका छन्। सवारी चालक अनुमति पत्र प्राप्त गर्ने प्रावधान खुकुलो बनाउँदै जाने हो भने यसले भविष्यमा थप दुर्घटनाको जोखिम निम्त्याउन सक्ने चिन्ता समेत थपेको छ। यातायात व्यवस्था विभागले सवारी अनुमति पत्र लाइसेन्स प्राप्त गर्न प्रयोगात्मक परीक्षा ट्रायलमा 70% ल्याए पास हुने व्यवस्था कार्यान्वयनमा ल्याएपछि सम्भावित जोखिमबारे जानकारहरूले चिन्ता व्यक्त गरेका छन्। तर ट्रायलमा 70% ल्याए पास हुने व्यवस्था वैज्ञानिक भएको भन्दै सरकारी पक्षले त्यसको बचाउ गरेको छ।
अहिलेको नयाँ व्यवस्थाले अनियमितता र यातायात व्यवस्था कार्यालयमा सेवाग्राहीको अनावश्यक चापलाई समेत कम गर्ने उनीहरूको भनाइ छ। 2077 चैतमा जारी भएको सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन निर्देशिका हाल लागू भइसकेको छ। यातायात व्यवस्था कार्यालयका अनुसार नयाँ व्यवस्था लागू भएपछि ट्रायलमा पास हुनेको दर समेत झन्डै 20%ले बढेको छ। अहिले यो हाम्रो फागुनको 3 गतेबाट यो 17% लागू भएको हो यो अफिसबाट चाहिँ हैन। सेवाग्राहीले चाहिँ अत्यन्त खुसीका साथ काम पाइरहेको छ। भन्नाले कस्तो भने 100मा 100 हुँदाखेरि चाहिँ सानोतिनो मिस्टेक पनि फेल हुने र गर्नुपर्ने नियम थियो। अहिले चाहिँ अब 8मा 2 पटक खुट्टा टेके पनि उसको मार्क घट्छ, फेल हुँदैन हैन। अनि उकालो र ओह्रालोमा पनि स्टार्ट बन्नुभए पनि मार्क घट्छ, फेल हुँदैन। अहिले पहिला बाइकमा जम्मा 35% पास हुन्थ्यो भने अहिले 70% पास, ठ्याक्कै डबल पास भएको छ। गाडीमा पनि पहिला 25% पास हुन्थ्यो, अहिले 40% पास भएको छ। हर्न बजाए पनि फेल हुने, भाइब्रेटर चलाए पनि फेल हुने, सिट बेल्ट नलाए पनि फेल हुने, सानोतिनो एकदम मानवीय त्रुटिमा पनि फेल गरिने चलन थियो पहिला 100मा 100 हुँदाखेरि। तर अहिले यो 70% लागू गर्दाखेरि चाहिँ सानोतिनो मिस्टेकमा चाहिँ मार्क चाहिँ घट्छ। परीक्षार्थीले चाहिँ उत्तीर्ण चाहिँ अनुत्तीर्ण चाहिँ हुँदैन, उत्तीर्ण नै हुन्छ। यो तत्कालै त हामी के भन्ने अवस्थामा छैनौँ, किनभने फर्म भर्ने कोटा र परीक्षार्थीहरूको जति सङ्ख्या छ उत्तिकै कायमी छ अहिलेसम्म। यो अर्को महिनादेखि चाहिँ सहज वातावरण हुन्छ जस्तो लाग्छ मलाई, किनभने अहिले पास उत्तीर्ण भएको परीक्षार्थीहरू पूर्णमा नआउने भएपछि रिटायलमा आउने न, रिटायल नआएपछि त भिड कमै हुने भयो। त्यो कारणले गर्दाखेरि 1 महिनापछि चाहिँ यसको रिजल्ट चाहिँ देखिन्छ। गाडीमा पहिला 25% हुन्थ्यो, अहिले 40% 45% हुन्छ। बाइक र एक स्कुटरमा चाहिँ पहिला 40% हुन्छ, अहिले 70% जति पास हुन्छ। समस्या अब तत्कालको लागि चाहिँ हामी पनि सेवाग्राही पनि खुसी छ, हामी कर्मचारी पनि खुसी छौँ, किनभने पास प्रतिशत बढी भएर समस्या चाहिँ हुने होइन, झन् सल्भ हुने जस्तो लाग्छ मलाई चाहिँ। किनभने सानोतिनो मसिनो कुरामा पनि फेल गर्नुपर्ने बाध्यता थियो पहिला। त्यो बाध्यताले गर्दाखेरि सेवाग्राही पनि असन्तुष्ट थिएन र उहाँहरू पनि रिस राखेर हामीलाई तनावित गर्न आउँथ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ यो 70% चाहिँ भविष्यमा चाहिँ राम्रै चल्छ जस्तो। अहिले तत्काललाई चाहिँ अब हामीले ट्राफिक महाशाखा रामसापुरमा पनि हामीले यो कुरा राखिसकेका छौँ। यो 70%मा 2-3 केसहरू चाहिँ अलि अप्ठ्यारै केसहरू राखेको छ होइन, मापदण्ड अनुसारले। भन्नाले कस्तो भने रेड लाइटमा चाहिँ रोक्नै पर्ने नियम छ, तर अहिलेको सेवाग्राहीहरूले रेड लाइटमा नरोके पनि मार्क चाहिँ कम हुन्छ होइन, तर उत्तीर्ण अनुत्तीर्ण चाहिँ हुँदैन। भन्ने मतलब 15 मार्क चाहिँ घट्छ, तर फेल चाहिँ हुँदैन। त्यो भनेको नि कस्तो भने बाहिर सर्वसाधारणमा मान्छेले रेड लाइट बाल्दाखेरि त रोक्नै पर्छ, जान पाउँदैन। भविष्यमा अब यही कुरामा सेवाग्राहीले चाहिँ एक परीक्षामा यस्तो हुने र फिल्डमा चाहिँ ट्राफिकले चाहिँ रोक्ने भने किन भने हामीसँग जवाब चाहिँ छैन। अहिले तत्काललाई चाहिँ अब हामीले यसो विभाग मन्त्रालयसँग पनि हामी समन्वय राखेका छौँ होइन। यो बारे चाहिँ कुनै नीति नियम बनाउँदाखेरि चाहिँ हामीलाई पनि यति सम्पर्क राख्नु होइन। यो विभागले गर्दाखेरि चाहिँ कार्यालय प्रमुखहरूलाई चाहिँ यति जानकारी पाए भए हुन्थ्यो, किनभने हामीसँग पनि अलिअलि यो आइडियाहरू सेयर गर्नु मिल्थ्यो। के गर्दाखेरि राम्रो हुन्छ भने बढी त विभाग मन्त्रालय भन्दा पनि हामीलाई पनि जानकारी हुन्थ्यो होइन। अब कुनै नियम नीति नियम बनाउँदाखेरि चाहिँ हामीले सङ्घको मन्त्रालय र प्रदेशको मन्त्रालयलाई हामीलाई पनि एकचोटि सम्पर्क राखेर होइन, मिटिङ राखेर सरसल्लाह गऱ्यो भने सेवाग्राहीलाई पनि सहज हुने र कार्यालय पनि सहज हुने भनेर हामीले प्रस्ताव राखेका छौँ। यो विषयमा पनि हामीले पटक हामीले विभाग मन्त्रालयमा हामी कुरा राखिसकेका छौँ होइन। अब 1 वर्ष अगाडिसम्म पनि हामीले लाइसेन्स वितरण गर्ने असमर्थ भइरहेका छौँ, किनभने नेपालभरिको लाइसेन्स एकै ठाउँबाट त्यो प्रिन्ट गर्दाखेरि भित्रमा अलिक त्यसलाई भएकै हो होइन। हामीले प्रदेश मन्त्रालय र यो सङ्घको विभागमा हामीले के भनेको छौँ भने यदि त्यो मिसन हामीलाई नै हाम्रो प्रदेशमै उपलब्ध गराउने हो भने बागमती प्रदेश मात्रै 5वटा कार्यालय मात्रै छ, त्यो 5वटा कार्यालयलाई बागमती प्रदेशले छाप्न मिसनबाट छाप्दाखेरि त सहजै होला जस्तो लाग्छ। यो कुरा चाहिँ हामीले प्रदेश मन्त्रालयमा पनि पटक भनेका छौँ होइन। सायद यो वर्षमा बजेट राख्यो भने जस्तो कुरा पनि आइरहेछ होइन। र विभागले मात्रै गर्दाखेरि त यो समस्या सुल्झाउन चाहिँ कठिनै छ, यो समस्या हल हुँदैन। राजस्व टिनहरूको चाहिँ मैले अब यहाँ आएपछि नवीकरणको अलग्गै विन्डो राखेर भन्ने मतलब अलग अलग लाइनमा अलग अलग मैले राखिसकेको छु होइन। अब 100मा 1-2जना मान्छेको त्यो गुनासो चाहिँ आउँछ होइन, नत्र भने हजुरले खिच्न सक्नुहुन्छ होइन, हजुरले लाइन खिच्न सक्नुहुन्छ।
वास्तविक सहयोग भइसकेको छ, पहिलाभन्दा धेरै भइसकेको छ। सवारी चालक अनुमति पत्र प्राप्त गर्ने प्रावधानलाई खुकुलो बनाउनु भनेको मान्छे मार्ने लाइसेन्स दिनु सरह भएको भन्दै टिप्पणी समेत भइरहेको छ। तर लाइसेन्स प्राप्त गर्न प्रयोगात्मक परीक्षामा भएको नयाँ प्रावधानले सामान्य गल्तीले हुने समस्या हल भएको सेवाग्राही बताउँछन्। लाइसेन्स प्राप्त गर्न सजिलो भए पनि सडकमा सवारी चलाउँदा चालक स्वयं पनि सचेत हुनुपर्ने उनीहरूको भनाइ छ। अब यो के छ भन्दाखेरि तपाईँको अहिले यो 70% भन्नुभएको छ होइन, तपाईँको कति एक्सिडेन्ट भएको छ, कति मान्छे मरिरहेको छ होइन, झन् तपाईँको सरकारले 70% दिएको छ है होइन। ट्रायल भनेको कुरो एकदम कडा गर्नुपर्ने हो। हेर्नुहोस् है, तपाईँको ट्रायलमा भनेको तपाईँको के हुन्छ भन्दाखेरि आफूले एकदम चलाउने जान्ने मान्छे भएपछि तपाईँको ट्रायलमा पास हुने हो नि होइन र। तपाईँको 70% दिएर तपाईँको भर्खर 15 दिन सिकेको मान्छेले लाइसेन्स निकालेको हुन्छ। मसँग लाइसेन्स छ भने त रोडमा कुदे हुन्छ नि होइन। त्यसले अरूले हान्ने कि आफू जुन आफै नै गएर ठोक्न सकिन्छ कि त्यो भनेको छ है लाइसेन्स भयो एउटा कुरा होइन। तपाईँको अहिले 70% भनेको छ। तपाईँको नियम हेर्नुहोस् है, ट्राफिकलाई हेर्नुहोस्। तपाईँको जेबर क्रसिङमा रातो र पहेँलो बल्यो भने रोक्नै पऱ्यो नि है, हो कि भन्नुहोस्। हामीले अझै पनि तपाईँको रोडमा त पहेँलो बत्तीमा त हामी लगभग हेरेर जाऊ भन्छ है, रातोमा त रोक्नै पऱ्यो। रातो भनेको खतरा। तपाईँको ट्राफिकको सिस्टममा के छ अहिले, तपाईँको रातो बत्तीमा गयो भने 15% घट्छ भन्नुभएको छ कि, तर ट्राफिकले रोडमा दिन्छ दिँदैन नि त। त्यहाँ हामी त रातो बत्तीमा गएपछि 1000 रुपियाँको चिट काटिदिइहाल्छ है। अब ट्राफिकमा त्यस्तै छ। अब त्यहाँ त अब रातो बत्तीमा जानु पाउँछ भने मान्छे गएको हुन्छ नि त, हो त्यो बेला मान्छे एक्सिडेन्ट भएको थाहै हुँदैन। एउटा कुरो त्यो है। सरकारले तपाईँको ठिक छ 70% दियो, जनतालाई 70% दियो, त्यो मानि। एउटा 70% केमा दिनु पऱ्यो, तपाईँको उकालोमा रेखा है। हामीले बाइक चलाएको हुन्छ नि, तपाईँलाई कस्तो ठाउँमा चाहिँ हामीले खुट्टा टेक्नुपर्छ। मेन रोडमा सुरु हिँड्दा हामीले खुट्टा टेक्छ त, टेक्दैन नि त होइन। हामीले एकदम आवश्यक भनेको केमा, उकालोमा तपाईँको कच्ची रोडमा उकालोमा तपाईँ पऱ्यो भने त हजुरले पनि खुट्टा टेक्नुहुन्छ होला नि होइन। अब उकालोमा सर गएर रोक्यो, माथिको रेखा छोयो भने फेल्दै। हेर्नुहोस् है ल है, हेर्नुहोस् है, माथिको रेखा छोयो भने फेल्दै के, त्यो होइन नि त। ठिक छ 70% दिने हो, ठिकै हो नि। यो तपाईँको यो ट्राफिक बत्तीले चाहिँ दिनु नहुने हो नि त खास भने। उकालोमा रोक्ने हो, त्यसले बाइक उठाउन सक्छै सक्दैन। पछाडि आएर फेलै हो नि, पछाडि किन आयो भने पछाडि त गाडी हुन्छ नि त, ठोक्यो नि त होइन। तपाईँको अलिकति खुट्टा यति झुन्ड्याउने बित्तिकै फेल हो फेरि है। हेर्नुहोस् है, हो तिनीहरूलाई दियो न होइन। त्यो भनेको तपाईँको जान्ने मान्छेले पनि खुट्टा कोही बेला झुन्ड्याएकै हुन्छ नि होइन, हो त्यसलाई फेल गराउँछ है। अनि स्टार बन्द पनि फेल, एउटा कुरा है हजुरलाई। अनि ओह्रालोमा तपाईँको अगाडि रेखा छोयो फेल रे क्या। हेर्नुहोस्, त्यसले ओह्रालोमा रोक्नु सक्छै सक्दैन, हो त्यो हेर्नु हो कि होइन है, ट्राफिक प्रहरी र कर्मचारीले है। 70% नै मलाई ठिक हो जस्तो लाग्छ, किनकि चान्स पनि मौका पनि पाइरहेछन्। अनि यसै गरेर अब पहिलेको भन्दा केही सहज छ। अब उकालोमा पनि छ, अब चान्सहरू ट्राफिक लाइटहरू नहेरिकन गयो भने पनि मार्क्सहरू काटिने रहेछ, फेरि दिन पाइने रहेछ त्यसमै। पहिलाको भन्दा अब जस अहिले ठिकै लाग्यो भनौँ होइन, किनकि छुटकट छ नि त अहिले पर्सेन्टहरू रहेछ। त्यो त किनकि होइन सबैलाई अब इजी जस्तो लाग्ने भयो नि त, पर्सेन्ट हुने भयो। अब जस ठिकै भनौँ, एक हिसाबले ठिकै हो होइन। यो त तपाईँको ठिकै हो, एक हिसाबले ठिकै पनि हो, र एक हिसाबले तपाईँको होइन। किनभने कोही सिकाउरीहरू पनि आएको हुन्छ होइन, सिकाउरी हुन आएको हुन्छ। तपाईँको सिकाउरी आएपछि भोलि एक्सिडेन्ट हुने सम्भावना हुन्छ। त्यसले गर्दा यो तपाईँको 70% भनेको अलि उयो पनि हो, जायज पनि हो, नजायज पनि भयो। अहिलेकोमा के खासै त्यस्तै फरक छैन सर। यो खसै अब ट्रायल दिने मान्छेले अब जता तपाईँको दिइहाल्छ, चलाउने मान्छेले तपाईँको दिइहाल्छ होइन, नचलाउने मान्छेले अनुभवले त सक्दैन। धेरै अब यो पछाडि परेको मान्छेहरू लाइसेन्स झिक्ने चान्स पाएका छन्, तर अब के भन्नु, राम्रोसँगले गऱ्यो भने राम्रो हुन्छ भन्ने कुरो होइन। यो एक प्रकारको 70% भन्नु तपाईँको राम्रो पनि हो होइन, किनकि अब एक्सिडेन्ट भनेको 70% भनेको खुट्टा टेक्न पाइँदो रहेछ। उकालोतिर चाहिँ होइन, तपाईँको एटमा खुट्टा टेक्न पाउने यताउता होइन, धेरै कुरा रहेछ। साइड लाइट नबाले नि हुने, 10 मार्क्स 15 मार्क्स भन्ने रहेछ होइन। त्यो अब एक थरी अब नराम्रो राम्रो नि हो, तर मैले चाहिँ 100% कटाएँ, किन अब त्यो नियम त पालना गरेरै कटाएको होइन। अब यस्तै भनौँ न, राम्रै छ नियम चाहिँ, ठिकै हो नसक्नेलाई नि। त्यो अब हल्का त त्यस्तो भइहाल्छ नि, अब त्यही के हुन्छ नि तपाईँको धेरै फेल भएरै लिएको हो नियम चाहिँ कममा भए पनि। अब तपाईँको कस्तो हुन्छ नि, तर 100% राम्रो हो नि त, राम्रोको लागि त अब ठिकै छ। अब 70 तपाईलाई न्युज इनसाइटमा पुनः जोड्छौं।
नेपालमा सडक दुर्घटनाको ग्राफ वर्षेनी बढ्दो छ। प्रहरीको तथ्याङ्कलाई आधार मान्ने हो भने चालकको लापरवाही सडक दुर्घटनाको मूल कारण देखिन्छ। सडक दुर्घटनाबाट ज्यान गुमाउनेको संख्या बढ्दै गइरहेको बेला दुर्घटना न्यूनीकरणतर्फ सरकारी निकायले चासो नदेखाएको आरोप लाग्दै आएको छ। सडक सुरक्षाको विषय सवारी चालक र यात्रुसँग जोडिएको विषय पनि हो। सडक सुरक्षाका विषयमा सरकार गम्भीर हुन नसकेको आरोप खेपिरहेका बेला पछिल्लो समय सरकारले सवारी चालक अनुमति पत्र प्राप्त गर्ने प्रावधान नै खुकुलो पारिदिएको छ। लाइसेन्स प्राप्तिका लागि हुने प्रयोगात्मक परीक्षामा गरेको उक्त खुकुलो प्रावधानलाई लिएर जानकारहरूले चिन्ता व्यक्त गरेका छन्। नेपालमा सडक दुर्घटनाको अवस्था कहाली लाग्दो छ। नेपाल प्रहरीका अनुसार पछिल्लो 5 वर्षमा सडक दुर्घटनाबाट ज्यान गुमाउनेको संख्या झण्डै 14,000 पुगेको छ। विश्व स्वास्थ्य संगठन WHO को पछिल्लो रिपोर्ट अनुसार पनि सडक दुर्घटनाका कारण मृत्युदर बढी हुनेमा नेपाल विश्वको 76औं राष्ट्रमा पर्छ। नेपालमा हुने कुल मृत्यु मध्ये 3.07% सडक दुर्घटनाका कारण हुने गरेको छ। सडक दुर्घटनाका विविध कारणहरू मध्ये प्रमुख कारण चालकको लापरवाही भएको पाइन्छ। विगत लामो समयसम्म उपत्यका ट्राफिक महाशाखाको प्रमुख भएर काम गरिसकेका नेपाल प्रहरीका पूर्व DIG केशव अधिकारी नेपालमा सवारी लाइसेन्स प्राप्तिको नीति नै वैज्ञानिक नभएको बताउँछन्। कहिले पनि तपाईको सवारी चालक अनुमति पत्र वितरण गर्ने जुन पद्धति र प्रक्रिया छ, यो पद्धति र प्रक्रियालाई समेट्ने जुन यातायात नीति हुन्छ नि, यातायात नीतिमा चाहिँ नि बिचोलिया र तपाईको यो ट्रायल सेन्टरहरूको हैन, ट्रायल सेन्टरहरूको चाहिँ नि मन परी छ। यिनीहरूकै प्रभावमा परेर तपाईको सवारी चालक अनुमति पत्र लिँदाखेरि चाहिँ नि दिँदाखेरि लिइने जुन तपाईको परीक्षा छ, लिखित र चाहिँ नि प्रयोगात्मक परीक्षा छ, यो परीक्षामा जहिले पनि तपाईको ट्रायल सेन्टरका व्यक्तिहरू र बिचोलियाहरू चाहिँ जहिले पनि हाबी हुने गरेको देखेको छु मैले। यहाँ त के छ भन्दाखेरि तपाईको सवारी चालक अनुमति पत्र मा तपाईले कडाई गर्न छाड्नु हो भने त्यसको नतिजा सडकमा देखिन्छ हैन। अहिले पनि भन्नुस् न, दैनिक 16-17 जना सवारी दुर्घटनामा तपाईको अकालमा मृत्यु भइरहेको हाम्रो डेटा छ। यो डेटालाई तपाईको सहयोग गर्ने काम चाहिँ नि हामीले सरकारी निकायले नै गरेका छौँ। किन गरेका छौँ भन्दाखेरि तपाईको सवारी चालक अनुमति पत्र वितरण गर्दाखेरि त्योभन्दा पहिला जुन हामीले लिने गरेको लिखित परीक्षा र ट्रायल जुन छ नि, त्यो चाहिँ नि हदैसम्म अवैज्ञानिक छ। हेर्नुहोस् है, पहिलो कुरो किन अवैज्ञानिक छ त भन्दाखेरि एउटा महत्त्वपूर्ण कुरा, जुन क्षेत्रफलमा हामीले ट्रायल लिन्छौँ नि, जुन एरियामा हामीले ट्रायल लिन्छौँ, त्यो ट्रायल 2-3 रोपनी जग्गामा बनाइएको ट्रायलमा चाहिँ नि के अरे ट्रायल लिने पूर्वाधारमा हामीले ट्रायल चाहिँ नि लिइरहेछौँ हैन। अब यो पूर्वाधारले तपाईको यो पूर्वाधारमा परीक्षा दिएर पास भएका व्यक्तिहरू नेपालको अप्ठ्यारो सडकहरूमा सवारी साधन हाँक्नको लागि योग्य हुन्छन् त? म भन्छु हुँदैनन्। किनभने तपाईको चालकको तपाईको उमेर हेर्नुस्, चालक अनुमति पत्र दिँदाखेरि हामी हदैसम्म उदार भएका केही कुराहरू चाहिँ म तपाईँलाई भन्न चाहन्छु। कति उदार छौँ हामी सरकारी संयन्त्रहरू। पहिलो कुरो त तपाईँको 10-15 टन सवारी साधन हाँक्ने केटा जसले लाइसेन्स पाउँछ त्यसको चाहिँ नि जुङ्गाको रेखी पनि बसेको हुँदैन हैन। त्यो मानसिक र शारीरिक रूपले पनि त्यो त्यत्रो हेभी सवारी चाहिँ नि साधन ती अप्ठ्यारा सडकहरूमा गुडाउने योग्य चाहिँ नि हुँदैनन्। सवारी लाइसेन्स प्राप्त गर्ने प्रावधानमा केही राम्रा पक्षहरू पनि रहेको उल्लेख गर्दै पूर्व DIG अधिकारी लाइसेन्स छिटो दिने नाममा दुर्घटनाको जोखिम बढाएको बताउँछन्। होइन, यो त हेर्नुहोस् चुनौती त आजकै दिनमा सडकमा देखिरहेछ नि। किन देखिरहेछ भन्दाखेरि दुर्घटनाको विश्लेषण गर्नुस् त, विश्लेषणमा 1 नम्बर के आउँछ? चालकले सवारी साधन चलाउनै नजान्दो रहेछ, चालकको लापरवाहीको कारणले दुर्घटना भएको छ। यो त हिजोदेखिको नजिर
हामीले अहिले पनि विश्लेषण गर्दै आइरहेका छौँ। अब यसकै निरन्तरताको लागि हदैसम्म है, फेरि यो निरन्तरता भन्नाले हदैसम्म यसलाई चाहिँ नि हामीले प्रोत्साहन गर्ने नीति ल्याएछौँ। कडा हुनुपर्छ। तपाईँको एउटा राम्रो कुरो के भएको छ भन्दाखेरि चालकलाई तपाईँको लाइसेन्स दिँदाखेरि परीक्षण अवधि तोकिएर दिएको छ। यो ठिक छ, किनभने तपाईँले आज लाइसेन्स प्राप्त गर्नुभयो भने तपाईँलाई 1 वर्ष परीक्षण अवधि चाहिँ नि तोकिएको रहेछ, त्यो राम्रो हो। यो परीक्षण अवधिमा तपाईँले 5 पटकभन्दा बढी गल्ती गर्नुभयो भने तपाईँले फेरि चाहिँ नि ट्रायल जाँच चाहिँ नि दिनुपर्छ, यो पनि राम्रो छ। र तपाईँको अन्य जुन छ नि यो 8 आकारमा जाँच दिने होइन, अनि उबड खाबडमा चाहिँ नि सवारी साधनको चाहिँ नि टेस्ट दिने, यसमा पनि अङ्कभार चाहिँ नि बढाएको छ होइन, त्यो अङ्कभार पनि राम्रो छ। र ट्राफिक सङ्केतहरू चाहिँ नि को खिलाफ चाहिँ नि उसले ट्रायल दियो भने त्यो चाहिँ नि बदर हुने, फेल हुने, यी कुराहरू पनि केही हदसम्म वैज्ञानिक चाहिँ नि आधार चाहिँ नि यिनीहरूले बनाएको देखिन्छ। तर के भन्दाखेरि लाइसेन्स चाहिँ बढीभन्दा बढी यातायात व्यवस्था कार्यालयमा तपाईँले जनशक्ति राख्नुहोस् न, सफ्टवेयर चाहिँ नि विकास गर्नुहोस्, चाँडोभन्दा फास्ट ट्र्याकबाट सब। यो मैले के देखाएको छु भन्दाखेरि चालकहरूको सङ्ख्या, आवेदन दिने सङ्ख्या धेरै भयो। अब कसरी चाँडोभन्दा चाँडो चाहिँ नि यो विवादलाई मत्थर पारेर सबैको हातमा चाहिँ नि लाइसेन्स चाहिँ नि दिन सकिन्छ भन्ने यो मात्रै रणनीति अपनाएको जस्तो लाग्छ। त्यसको लागि त तपाईँले जनशक्ति थप्नु पर्यो होइन, तपाईँको सफ्टवेयरहरू डेभलप गर्नु पर्यो, चाँडोभन्दा चाँडो तपाईँ दिनुहोस् न होइन। तर त्यसैको नाममा चाहिँ नि लाइसेन्स छिटोभन्दा छिटो चाहिँ नि दिने नाममा यसरी लाइसेन्स चाहिँ नि बाँड्ने हिसाबले तपाईँले परीक्षा लिनुहुन्छ भने यो त सडकको दुर्घटना आजको भन्दा पनि भोलि भयावह हुने चाहिँ नि निश्चित छ। हेर्नुहोस्, पूर्व डिआइजी अधिकारीले नेपालमा सवारी लाइसेन्स वितरण गर्ने नीतिमा पनि थुप्रै कमजोरीहरू रहेको औल्याएका छन्। लाइसेन्स वितरणमा सरकारको उदार नीति वैज्ञानिक नभएको भन्दै उनले यसमा सुधार आवश्यक रहेको बताएका छन्। होइन, कमजोरी त तपाईँको सरकारी नीतिमै छ। हेर्नुहोस् होइन, चालक अनुमति पत्र वितरण गर्ने, परीक्षा सञ्चालन गर्ने पद्धति र प्रक्रियामा नै चाहिँ नि खोट छ। यो पद्धति र प्रक्रिया जबसम्म चाहिँ नि सुधार गर्न सकिन्न, यो सनातनी ढर्राको छ। हेर्नुहोस्, आजभन्दा म तपाईँको डिएसपी हुँदा सवारी चालक अनुमति पत्र वितरण गर्ने कार्यालयको म चाहिँ नि हाकिम थिएँ है। लाइसेन्स जब त्यो रानी पोखरीमा थियो है, तपाईँलाई अचम्म लाग्ला, म प्रहरी नायब उपरीक्षक भएर यो लाइसेन्स वितरण गर्ने कार्यालय चाहिँ नि त्यहाँ रानी पोखरीमा थियो, त्यहाँको म चाहिँ नि इन्चार्ज थिएँ। मेरो पालामा जस्तो ट्राफिक पद्धति थियो त्यही नै छ, अलिकति मात्र केही सारभूत तत्त्वमा परिवर्तन भएको छ। यो नीतिगत तहमा रहेका व्यक्तिहरूले तपाईँको सवारी यो अनुमति पत्र वितरण गर्दा अपनाउनु पर्ने वैज्ञानिक तौर तरिका पद्धति र प्रक्रियालाई चाहिँ नि अवलम्बन गर्न कहिले पनि इन्ट्रेस्टै दिएनन्, कमी नै हिँड्छ। हेर्नुहोस् होइन, अब अहिले केही सुधारका प्रयासहरू चाहिँ भएको छन् तर यथेष्ट भएको छैन। अब लाइसेन्स चाहिँ नि तपाईँको ट्रायल परीक्षा, ट्रायलमा दक्ष भएको व्यक्तिले सडकमा चाहिँ नि रगत बगाउँदैन होइन, दुर्घटना गराउँदैन। यो ट्रायलकै प्रक्रियालाई अलिकति तपाईँको कडाइका साथ चाहिँ नि चेक जाँच गर्नुपर्ने सवालमा अझै तपाईँ चाहिँ नि दयालु स्वभावको सरकार नै के अरे त्यो हिसाबले चाहिँ नि आइसकेपछि यो त नीति चाहिँ नि जहिले पनि फेल हुन्छ, अवैज्ञानिक हुन्छ। यो चाहिँ यसलाई अझ कडाइका साथ चाहिँ नि लिएर जानुपर्ने हो। तर लाइसेन्स वितरणलाई चाहिँ नि अझ सहज ढङ्गमा चाहिँ नि सेवाग्राहीको पहुँचाउनको लागि त जनशक्ति बढाउनु पर्यो होइन, तपाईँको उपकरणहरू चाहिँ नि ल्याउनु पर्यो। अब हेर्नुहोस् है, इम्पोस्ट नम्बरको म तपाईँलाई थपिदिइहाल्छु। इम्पोस्ट नम्बर चाहिँ नि लागू गर्नुभन्दा पहिला त्यसलाई रिड गर्ने मेसिन चाहिँ नि जडान गर्न पर्छ कि पर्दैन? पूर्वाधारहरू तपाईँको बनाएर मात्रै इम्पोस्टलाई चाहिँ नि लन्च गर्नुपर्ने हो नि। त्यो बिना तपाईँको कसको चाहिँ त्यो बिचौलियाको इन्ट्रेस्ट हो कि कसको इन्ट्रेस्ट हो, सरकार चाहिँ फस्यो आएर। यस्ता कुराहरू गर्नुभन्दा अगाडि तपाईँको विज्ञ सम्मिलित टिमलाई राखेर होइन, यो सवारी चालक अनुमति पत्र चाहिँ नि वितरण गर्नको लागि यो 70 को अङ्कभार ठिक छ त, 100 ठिक थिएन भने 70 पनि ठिक हो त होइन। यसमा समीक्षा गर्नुपर्छ, विश्लेषण गरेर मात्रै लागू गर्यो भने भोलि सडकमा चाहिँ नि पैदल यात्रुले रगत बगाउने चाहिँ दिन चाहिँ नि आउँदैन।
लाइसेन्स ट्रायलमा 70% अङ्क ल्याउनेलाई पास गराएपछि सवारी चालकको व्यवहार, ड्राइभिङ सिप, ट्राफिक नियम पालना लगायतका कुन कुन पक्षमा के सुधार हुन्छ भनेर सरकारले स्पष्ट रूपमा भन्न सकेको छैन। अयोग्य चालकलाई लाइसेन्स दिँदा सडकमा बढ्न सक्ने दुर्घटनाको जिम्मा कसले लिने कहिले बहस र चासोको विषय बन्न सकिन। सरकारले यस्तो नियम लागू गरी सडक यातायात थप असुरक्षित बन्ने आंकलन गरिएको छ। वर्षेनी बढ्दो दरमा रहेको सवारी दुर्घटनालाई सरकारले ध्यानमा राख्नै पर्छ। दुर्घटना बढ्नुको खास कारण के हो भनेर सरकारले हेर्नै पर्छ। मुख्य रूपमा सवारी दुर्घटना सवारी चालकै लापरवाही र अपर्याप्त ड्राइभिङ सिपको कारण हुने गरेकाले लाइसेन्स दिने प्रणाली सरल बनाइसकेको छ, तर यी सबै विषयमा ध्यान दिन आवश्यक छ। आजको लागि न्युज इनसाइट यति नै। तपाईलाई न्युजसँग जोडिरहनेछौँ। नमस्ते। News Insight, supported by उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि।